नमस्कार साथीहरु, आज फेरि पनि हजुरहरुलाई स्वागत छ मेरो YouTube च्यानल डिकेट टेक नलेजमा। साथीहरु, आजको टपिक धेरै इन्ट्रेस्टिङ हुनेवाला छ किनकि साथीहरु यो भिडियोमा मैले सिकाउने छु हजुरहरुलाई हाम्रो फेसबुकमा रहेको प्रोफाइल पिक्चरलाई कसरी सेफगार्ड लगाउन सकिन्छ। आज भोलि साथीहरु हाम्रो प्रोफाइल पिक्चरलाई धेरै जसोले युज गरेर धेरै मिसयुज गर्ने गर्दछ, फेक अकाउन्ट बनाएर धेरै यस्तो नराम्रो काम गर्ने गर्दछ। त्यसैले साथीहरु हामीले आजको भिडियोमा सिक्नेछौँ कि हामीले आफ्नो प्रोफाइललाई कसरी सेभ गर्न सकिन्छ। त्यसको लागि साथीहरु भिडियो अन्तिमसम्म हेर्नु होला। साथीहरु भिडियोलाई सुरु गर्नुभन्दा पहिला म एउटा रिक्वेस्ट गर्न चाहे कि हजुरहरु भिडियोलाई लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन नि थिचिदिनु होला। साथीहरु त्यसको लागि मैले अब आफ्नो मोबाइलको स्क्रिन शेयर गरेर हजुरहरुलाई सिकाउने छु र साथीहरु म आफ्नो मोबाइलको स्क्रिन शेयर गरे। साथीहरु हामी आइसकेको छौं आफ्नो मोबाइलको स्क्रिनमा। सबभन्दा साथीहरु पहिला मैले आफ्नो फेसबुक आइडीमा गएर हजुरहरुलाई हेराउने छु कि त्योमा प्रोफाइलमा गार्ड लागेछ कि नै। ल साथीहरु म पहिला आफ्नो फेसबुक एपलाई खोल्दै छु। त्यसपछि म आफ्नो प्रोफाइलमा गएर हजुरहरुलाई हेराउँछु। साथीहरु यहाँ अहिले गार्डको केही साइन नै छैन, यहाँ गार्ड नै लागेको छैन। अब साथीहरु म यो प्रोफाइलमा गार्ड लगाएर हजुरहरुलाई देखाउने छु कि कसरी लाग्छ गार्ड भनेर। अब हामी यो बाटो ब्याक भइहालौं। ब्याक भइसकेपछि साथीहरु हामी सबभन्दा पहिला प्ले स्टोरमा गएर एउटा एपलाई डाउनलोड गर्नुपर्छ। प्ले स्टोर खोल्नु, त्यसपछि सर्च बारमा हामीले वाई ब्राउजर भनेर सर्च गर्नु होला र वाई ब्राउजर सर्च गरेपछि यस्तो इन्टरफेस खुलिरहेछ। यो वाला डाउनलोड गर्नु होला। साथीहरु यो 100 मिलियन नि त्यसको डाउनलोड भइसकेछ र 74 MB को छ। 4.5 को रेटिङ नि मिलेछ यो एपलाई। यो एप साथीहरु धेरै बेस्ट एप हो। यो एउटा क्रोम ब्राउजर जस्तै एक जेन्डर ब्राउजर छ। मेरो यो एप्स नै डाउनलोड गर्न होला। यो तीनवटा आउँछ, एउटा अल्फा बीटा। तपाईहरु विथ प्रोटेक्ट भने हुन्छ त्यो वाला मात्रै गर्नु होला 74 MB को। त यहाँ साथीहरु मेरो डाउनलोड भइरहेछ। पहिला डाउनलोड हुँदै त्यसपछि म हजुरहरुलाई सिकाउने छु कि कसरी गर्ने भनेर। यहाँ डाउनलोड भइरहेछ साथीहरु। एकछिन पुरो डाउनलोड भएपछि आफै त्यो स्क्यानिङ हुन्छ। त एकछिन यहाँ डाउनलोड भइसकेछ। अब इन्स्टलिङ भइरहेछ। यहाँ इन्स्टल भइसक्यो। ओपनमा क्लिक गरिदिनु होला, नेक्स्ट गरिदिनु होला। यहाँ लन्च प्रोग्राम भन्ने अप्सनमा क्लिक गरिदिनु होला। योहरु काट्दिनु पर्छ, काट्दिनु होला। यो लाइन काट्दिनु। अब सर्च बारमा गएर हामीलाई के सर्च गर्नुपर्ने हो, www.facebook.com। सबभन्दा पहिला हामीले फेसबुकलाई लगइन गर्नुपर्छ। www.facebook.com सर्च गरिदिनु होला। अब यहाँ साथीहरु हाम्रो आइडी र पासवर्ड राखेर सबभन्दा पहिला हामीले जुन आइडीमा हाम्रो प्रोफाइल पिक्चरमा त्यो सेफगार्ड लगाउन चाहनुहुन्छ त्योमा हामीलाई लगइन गर्नुपर्छ त्यो प्रोफाइललाई। सबभन्दा पहिला म आफ्नो प्रोफाइललाई लगइन गर्दै छु र लगइन गरिसकेपछि त्योमा सेफगार्ड लगाउनु पर्छ। त अब तपाईहरु जुन प्रोफाइलमा चाहन्छन् नि लगाउन त्यो प्रोफाइललाई लगइन गर्नु होला। यहाँ म गर्दै छु, हजुरहरु नि गर्नु होला। साथीहरु अब हाम्रो आइडी पासवर्ड राखिसकेपछि यस्तो खुलेर आउँछ। हामीले ओकेमा क्लिक गरिदिनु पर्छ। ओकेमा क्लिक गरिसकेपछि साथी यहाँ हाम्रो आइडी लगइन हुन्छ। योलाई हामीले काट्दिनु पर्छ। आइडी लगइन भइसकेपछि साथीहरु अब यहाँबाट यहाँ मैले 1 तल हेर्नु भइरहेछ तपाईहरु। यहाँ 1 मा क्लिक गर्नु होला। 1 पछि यहाँ प्लसको आइकन हुन्छ, प्लसमा क्लिक गरिदिनु होला। अब साथी यहाँ फेरि सर्च बारमा गएर हामीलाई के सर्च गर्नुपर्छ, सर्च बारमा गएर ब्राउजर BROWSER ब्राउजर वेब स्टोर भन्ने सर्च गर्नुपर्छ। यो लेखेर हामी सर्चमा क्लिक गरिदिनु होला।
अब क्लिक गरिसकेपछि फर्स्ट पेज जुन आउँछ नि क्रोम वेब स्टोर एक्सटेन्सन भनेर त्योमा क्लिक गरिदिनु होला। त्योमा क्लिक गरिसकेपछि साथीहरु यस्तो खुल्छ। यहाँ माथि सर्च द स्टोर भन्ने अप्सन छ, त्यो बक्स छ, त्योमा गएर हामीलाई सर्च गर्नुपर्ने हुन्छ टुल किट नै सरी मल्टिपल टुल किट्स फॉर एफबी यो लेखिसकेपछि सर्च गरिदिनु होला, गो गरिदिनु होला। गो गरिसकेपछि यहाँ यस्तो अप्सन खुलेर आउँछ। यहाँ मल्टिपल टुल फर फेसबुक लेखेको छ नि, यहाँ एउटा रेन्ज जस्तो अप्सन छ, त्योमा क्लिक गरिदिनु होला। क्लिक गरिसकेपछि यहाँ हाम्रो यस्तो अप्सन खुलेर आउँछ। यहाँ माथि लेखेको छ कुनामा एड टु क्रोम भने त्योमा क्लिक गरिदिनु होला। क्लिक गरिसकेपछि यस्तो अप्सन खुलेर आउँछ, एड एक्सटेन्सनमा अब क्लिक गरिदिनु होला। क्लिक गरिसकेपछि आफै एउटा फाइल डाउनलोड हुन्छ तल र आफै खुल्छ एकछिनमा। अब यस्तो पेज खुलेर आउँछ, त्यसलाई काट्दिनु होला त्यहाँ कुनामा गएर। काटिसकेपछि यस्तो खुलेर आउँछ। यहाँ टुल भन्ने अप्सन छ, त्यहाँ साइडमा एउटा पोइन्ट जस्तो छ, त्योमा थिच्नु होला। थिचिसकेपछि यहाँ लास्टको अप्सन छ नि फेसबुक प्रोफाइल गार्ड भनेर त्योमा क्लिक गर्नु होला। यस्तो प्रोफाइल गार्डमा अब हाम्रो प्रोफाइलमा गार्ड भन्ने अप्सन नि आइसकेछ साथीहरु। त यहाँ सेल्ड अप भनेमा क्लिक गरिदिनु होला। त्यो अपमा क्लिक गरिसकेपछि सेल्ड एक्टिभेट भइसकेछ, ओकेमा क्लिक गरिदिनु होला। अब साथीहरु हाम्रो प्रोफाइलमा गार्ड लागिसकेछ। अब म हजुरहरुलाई हेराउन गइरहेको छु आफ्नो फेसबुक एकाउन्टमा त्यो गार्ड लागेछ किन। यहाँ फेसबुक एकाउन्ट खोलिसकेको छु। यहाँ साथीहरु हेर्न सक्नुहुनेछ तपाईहरु अप्सन नि आइसकेछ र प्रोफाइल पिक्चरमा गार्ड नि लागिसकेछ। त यस्तै नै साथीहरु हामी प्रोफाइल लगाउन सक्नुहुनेछ प्रोफाइलमा गार्ड। त्यसको लागि अब म साथीहरु आफ्नो अर्को प्रोफाइल खोलेर अर्को आइडी खोलेर यो पिक्चरलाई अब म स्क्रिनशट गरेर हजुरहरुलाई हेराउने छु कि स्क्रिनशट त्यो भइरहेछ कि नै। अब त्यो नि चेक गरौ कि काम गरिरहेछ कि नै, त्यो हाम्रो गार्ड ओरिजिनल हो कि फेक हो भनेर। त यसको लागि म हजुरहरुलाई यहाँ स्क्रिनशट गरेर हेराउँछु। यहाँ म अर्को खोलिसकेको छु। यहाँ साथीहरु म स्क्रिनशट गर्न खोजे, यहाँ अर्को के रङ बताइरहेछ, यहाँ स्क्रिनशट भएन साथीहरु। त योले हामी बुझ्न सकिन्छ कि यो साथीहरु रियल हो र यसरी नै हामी गर्न सकिन्छ। भिडियो अन्तिमसम्म हेरिदिनुमा धेरै धेरै धन्यवाद साथीहरु।